या एक्चुअली हामीले पडकास्ट अलिकति बिचमा चाहिँ पज जस्तो भयो ब्रेक नै भएको थियो हाम्रो अब लिभिङ विथ आइसिटीमा इभेन्ट्सहरू धेरै हुन्छ अफकोर्स लाइक I mean, I cannot even think of it. Ke Rajan sarle how he manages such many events bhanera. He's such a wonderful person. Wonderful bhanda pani skillful, powerful ke bhanne. Dennis sir, he is awesome person. त्यही भएर धेरै इभेन्ट्सहरू भइरहेको थियो लिभिङ विथ आइसिटीको चाहिँ त्यही भएर हामीले पडकास्टहरू फिल्म गर्न पाएनौँ. Finally, after I think last podcast shoot गरेको officially ICT Waves नै shoot गरेको चाहिँ 2 महिना सायद भइसक्यो होला. So after that long duration, I'm finally sitting in this seat and then welcoming my guest. Today we have Rojen bro with me. He is from Ask Buddie. आज हाम्रो यो एपिसोड पनि Ask Buddie special हो. Ask Buddie is our community partner. Shout out to Ask Buddie and people watching us there. It's my privilege to welcome you, bro. Welcome to the podcast. Thank you for inviting me to the podcast. Yeah. It's actually such a privilege. I talked to Ashish and he arranged our podcast, so this is awesome. I hope we will have insightful talk today. So, कहाँबाट सुरु गर्ने त? There are like so many things we can talk, हैन? अब टेक ब्याकग्राउन्ड चाहिँ अनलाइन गर्छ. सो लेट्स स्टार्ट फ्रम अघि हामीले अफेयर पनि कुरा गर्दै थियौँ. आज पानी परेर म चाहिँ एकदमै भिजेको थिएँ बाहिर है. सो हामी थोरै कुरा गर्दैछौँ इन्टर्नसिप अनि त्यसपछि टेक जबको बारेमा. सो यु सी लाइक 2 वर्ष जस्तो इन्टर्नसिप गर्नुभयो होइन हजुरले टेक इन्टर्नसिप. सो how is like experience of getting tech internship नेपालमा चाहिँ कसरी हजुरलाई आइडिया भयो मैले इन्टर्नसिप लिन्छु नै भनेर गर्नुभएको हो कि? पहिला त मैले अब इन्टर्नसिप खोजेको थिएँ त्यो मेरो ए लेभल सिधेपछि इन्टर्नसिप खोज्न थालेको थिएँ. You did A level त्यो बेला? It's not like अरू कम्पनीले हजुरलाई रिच गरे हजुरले इन्टर्नसिप सिकै गर्नुभएको थियो. How did you proceed? Like मलाई इन्टर्नसिप चाहिएको छ भने कसरी प्रोसेड गर्ने होला? मैले चाहिँ फर्स्टमा अब त्यो काठमाडौँ जब्सहरू सबमा त्यो रेज्युमेहरू पठाएको थिएँ होइन. अनि त्यसपछि फेसबुकमा त्यो आक्स बडीमा नि कति ग्रुपमा लाइक पोस्ट गरिराख्नु भएको थियो त्यो इन्टर्नसिपको बारेमा. त्यता पनि रिच आउट गरेँ तर त्यता चाहिँ कुनै पनि पाएन. अनि पछि अर्को साथीको लाइक दाइको कम्पनी थियो त्यता पनि एप्लाई गरेको थिएँ. त्यता नि इन्टरभ्यूसम्म चाहिँ पुगेँ तर त्यता नि पाएको थिएन. लास्टमा त्यो मेरो काउन्सिलर हुनुहुन्थ्यो स्कुलमा. अनि उहाँले चाहिँ नि लाइक तिम्रो सिभी पठाऊ म एउटा ठाउँमा त्यो चिनेको ठाउँ छ पठाइदिन्छु भन्नुभयो होइन. अनि त्यसपछि सिभी पठाइदिनु भयो मलाई कल आयो अनि त्यता गएर इन्टरभ्यू दिएँ. अनि त्यता चाहिँ नि अब भोलिदेखि स्टार्ट गर्न सक्छ भाइ स्टार्ट गर भनेर. यो सेड इन्टरभ्यूसम्म पुग्यो भनेर इन्टरभ्यू कस्तो हुँदो रहेछ यता लाइक कुन कम्पनीको थियो त्यो? त्यो चाहिँ नि काठमाडौँ कोड्स भन्ने थियो क्या अरे. काठमाडौँ कोड्स. हजुर. सो बेसिकली फर्स्टमा हजुरले रेज्युमी सबमिट गर्नुभयो. यु सबमिटेड थ्रु इमेल? हजुर त्यता चाहिँ मैले साथी थ्रु पठाएको थिएँ क्या अरे. साथी पहिल्यैदेखि त्यसमा थियो त्यता थियो. आई सी. सो यु सर्च फर दिज इन्टर्नसिप पोस्ट जुन हाम्रो फेसबुक ग्रुपमा त्यसपछि लिङ्क्डइनमा पनि धेरैतिर चाहिँ जबहरूको चाहिँ अपर्च्युनिटी सेयर भइरहेको हुन्छ होइन. अनि त्यसमा चाहिँ हजुरले इन्टर्नसिपको लागि रेज्युमी पठाउनु भयो आफ्नो. त्यसपछि इन्टरभ्यू भयो. लेट्स टक अबाउट रेज्युमीमा के हुनुपर्छ भन्ने कुरा नि होइन. पर्सनली मैले पनि आफ्नो रेज्युमीहरू बनाइरहेको हुन्छु होइन. अनि लाइक I cannot really like figure out what are the things that tech company want to see in my resume. हजुरको एक्सपिरियन्सले चाहिँ के भन्छ what should be included in resume? फर्स्ट सुरु त एक्सपिरियन्सै खोज्छ जता पनि होइन. अनि त्यसपछि अब स्किलहरू के छ अनि प्रोजेक्टहरू केमा काम गरेछ. मेरो चाहिँ प्रोजेक्ट पनि थियो त्यसले चाहिँ नि लाइक अहिले लास्ट टाइम जुन जब गरेको थिएँ त्यसमा पनि धेरै नै हेल्प भयो. सो अरू त कस्तो खालको प्रोजेक्टहरू लाइक हजुरले आफ्नो के थियो तपाईँको? मेरो चाहिँ अब वेब एप्लिकेसन थियो अनि त्यही देखाएको थियो त्यता प्रोजेक्ट. तर त्यो राम्रोसित हस्दैन भएको थिएन त्यति बेला ल्यापटपमै लोकलमा देखायो.
अनि अर्को चाहिँ मैले अब गेम ज्यामहरू गर्दा थिएँ नि त अनि गेम ज्यामकोमा गरेको लाइक गेमहरू पनि देखाएको थिएँ के प्रोजेक्टहरू गरेको छ भने त्यो प्रोजेक्टहरूको बारेमा डिटेलली लेख्ने त्यसपछि अनि स्किल्सहरू के छ होइन तपाईँको लाइक पाइथन फ्ल्याग्स रियाक्ट एन्ड सो अन स्किल्सहरू त्यही लेख्नुभयो होला सायद होइन त्यसपछि एजुकेसन पनि सायद पर्छ होला होइन डिग्री छ भने डिग्री अलवेज हेल्प्स होइन त्यो पनि मेन्सन गर्ने अनि यु बिल्ड अ गुड रेज्युमी अनि रेज्युमी बनाइसकेपछि नेक्स्ट स्टेप इज इन्टरभ्यूको लागि कल गर्छ हाउ वाज द एक्सपिरियन्स इन्टरभ्यूमा मैले नेपालमा चाहिँ इन्टर्नसिपको लागि इन्टरभ्यू लिएको त्यति धेरै सुनेको छैन मेरो चाहिँ नि अब पहिला त त्यो प्रोजेक्टहरू देखाएको थिएँ अनि त्यसपछि चाहिँ लाइक फर्स्टवाला जुनमा चाहिँ पाएको थिएन त्यता त लाइक प्रोजेक्टहरू देखायो अनि भोलि पछि कल गर्छु भनेर त्यता कलै गरेन अनि पछि रिजेक्सनको इमेल मात्र पठायो होइन अनि अब अर्कोमा चाहिँ नि जुनमा चाहिँ पाएँ त्यता चाहिँ नि मलाई लगेर पाइथनको अल्गोरिदमहरू लाइक दियो अनि त्यो अल्गोरिदमहरू सल्भ गरेर अनि एसक्युएलको पनि दिनुभएको थियो त्यति हो आइसी एल्गोरिदम बेसिकली डिएसए हो डेटा स्ट्रक्चर एल्गोरिदम डिएसए थियो तर त्यस्तो कम्प्लेक्स त थिएन नर्मल सर्चिङ अल्गोरिदम र अनि त्यही सर्टिङ थियो क्या कस्तो खालको सर्ट इज इट बबल सर्ट मैले चाहिँ बबल सर्टै गरेको छु त्यही मात्र बबल सर्ट कस्तो फन छ नि है हजुर इट्स लाइक या बाइनरी सर्च ट्रीहरू धेरै कुरा छ अब नेपालमा चाहिँ त्यस्तो सायद कम्प्लेक्स नसोध्नु हुँदो रहेछ भनेपछि बबल सर्टबाट गर्नुभयो भने इट्स लाइक नर्मल इन्टरभ्यू नै हो कोडिङ इन्टरभ्यू अनि त्यसपछि आइसी सो यु सेट फर ए इन्टरभ्यू अनि सेलेक्ट हुनु भएन त्यहाँ है होइन त्यो कस्तो भएको थियो कोडिङ प्रब्लम दिएकोमा चाहिँ सेलेक्ट भयो ए अनि केमा चाहिँ अर्को जुनमा चाहिँ मैले रेज्युमे पठाएर प्रोजेक्ट देखाएको थिएँ त्यता चाहिँ भएन कोडिङमा चाहिँ सेलेक्ट हुनुभयो अनि त्यसपछि यु इन्टर्न देयर हजुर 2 वर्ष गर्नुभएको भनेको त्यही हो मेरो चाहिँ अब फर्स्टमा त लाइक 6 मन्थ्सको मात्र भनेर गएको थिएँ अनि अब पेन्डेमिक भएन होइन त्यो पेन्डेमिक भएर वर्क फ्रम होम भएर 1 वर्षै त्यो त्यसपछि चाहिँ अब कलेज सुरु हुनु लाग्थ्यो त्यति बेला चाहिँ छोड्न लागेको बेला पार्ट टाइम अफर गर्नुभयो अनि पार्ट टाइम गर्दै बसिरहेको अब मलाई इन्टर्नसिप चाहियो अरे होइन अब नेपालमै पनि कति कम्पनीहरू त्यस्तो छ होइन जसमा चाहिँ काम गऱ्यो भने इट्स अ ड्रिम टु वर्क देयर जस्तो के कति मान्छेहरूको लागि चाहिँ यहाँ भने होइन फर इक्जाम्पल ई सेवा फोन पेहरू भयो होइन त्यसपछि फ्युज मसिनहरू छ डियर वर्क त भयो होइन त्यसपछि अरू धेरै कम्पनीहरू छ जुनमा चाहिँ काम गर्दाखेरि इट्स अल्सो प्राइड अनि मेबी पिपल अल्सो मेक रियली गुड मनी होइन पैसाको चाहिँ हामी कुरा गर्छौँ होइन हजुरले अब मलाई कतै इन्टर्नसिप अप्लाई गर्नु पर्यो भने मैले चाहिँ कसरी गर्दा ठिक होला लागि एउटा टाइम लाइन जस्तो के गर्नुपर्छ त्यो हजुरले कुरा गर्नु हजुर फर्स्टमा त अब आफ्नोसँग एक्सपिरियन्सहरू चाहिँ केही छैन भने त फर्स्टमा त्यो प्रोजेक्टहरू नै गर्नु पर्यो अनि प्रोजेक्टहरूबाट अब आफूले सिक्दै गएर त्यो चाहिँ अब रेज्युमेमा लिस्ट आउट गर्नु पर्यो अनि त्यसपछि चाहिँ नि अब त्यो जब फेयरहरू भइरहेको हुन्छ त्यता गएर एप्लाई गर्दा नि भयो अनि अर्को त्यो फेसबुकहरूमा पनि धेरै आइरहेको हुन्छ नि आक्सबडीमै कति धेरै आइरहेको हुन्छ त्यता पनि अब रिच आउट गर्नु पर्यो आफूले रिच आउट नगरेसम्म हुँदैन मेरो इट्स इफ यु डोन्ट आस्क देन द एन्सर इज अलवेज नो भन्ने छ नि होइन कुरा अनि मेरो कतिजना साथीहरू यस्तो छ होइन दे थिङ्क दे आर नट गुड इनफ भनेर होइन मलाई नै पनि कति टाइममा त्यस्तो फिल भइरहेको हुन्छ होइन दो मेबी हामीले गरेको कुराहरू केही छ प्रोजेक्ट्सहरू पनि अलरेडी छ होइन तर पनि वी फिल लाइक वी आर नट रेडी फर द इन्टर्नसिप अथवा रेडी टु वर्क त्यस्तो फिलिङ्स आउँछ होइन त्यसलाई चाहिँ कसरी बिट गर्न लाग्छ हजुरलाई त्यो त मलाई नै आइरहेकै हुन्छ अहिलेसम्म छ होइन हजुर हजुर त्यता नआए पनि कम्पनीमा चाहिँ लाइक एप्लाई गरेर सेलेक्ट हुनुभयो पनि हजुरलाई अब आएन भने पनि त्यस्तो गाह्रो चाहिँ हुन्न अब त्यता सिकाउने मान्छेहरू धेरै हुनुहुन्छ होइन अनि त्यता गएर आफैले सिक्दै गर्दा नि हुन्छ त्यो
Even if you think you are not ready, go ahead and apply for it होला है हजुर I see. Okay. And obviously we can like milk the names of our project and त्यसपछि we can like exaggerate the description पनि होला कोही होला त्यस्तो गर्ने मान्छे पनि धेरै हुन्छ नि त्यस्तो त धेरै हुन्छ लाइक सबैले अब रेज्युमेमा त गरिरहेकै हुन्छ रेज्युमे त अफ कोर्स गर्नु पनि पर्छ होला जस्तो लाग्छ मलाई या cool र टेक्निकल टर्म्सहरुमा लेख्यो भने obviously fascinating हुन्छ रेज्युमे हजुर अब धेरै पाइल हुन्छ रेज्युमे त्यसबाट स्ट्यान्ड आउट हुनु पर्यो cool. Let's also talk about पैसा पैसा चाहिँ कतिको हुन्छ like is it hourly basis मा बाहिर त hourly basis मा पे गर्छ हैन अनि hourly basis को पेमेन्ट अथवा monthly salary नै दिँदाखेरि पनि बाहिरको सँग त यहाँ कम्पेयर गर्न सकिदैन अफ कोर्स हैन नेपालमा नै इन्टर्नशिपहरु गर्दा चाहिँ पेमेन्ट कस्तो हुन्छ अनेस्ट भएर भन्नु हैन लाइक यता उता त्यो यति रेन्जमा हुन्छ एउटा मोबाइल किन्न सक्छु त्यसरी भन्नु भएन पैसा के रेन्जमा भन्नु न कस्तो हुँदै रहेछ कस्तो लाइक एक्चुअल पैसै you can say like we earn this much हाम्रो इन्टर्नशिप्स मा अब नेपालमा इन्टर्नशिपमा मिनिमम वेज सम्म त पाइराकै हुन्छ मिनिमम वेज कति हुन्छ अहिले नेपालको 13000 समथिङ छ के मिनिमम वेज I see त्यतिसम्म चाहिँ नि पाएको थिएँ मैले चाहिँ नि अनि हजुरको फर्स्ट इन्टर्नशिपमा कति थियो पेमेन्ट फर्स्टमा चाहिँ मेरो लाइक मैले एक्सेप्ट गरेको बेला चाहिँ 6000 भन्नुभएको थियो हैन हजुर अनि त्यसपछि चाहिँ नि त्यो 2 मन्थ्स पछि लाइक 10000 जति गरिदिनु भएको थियो बढ्यो अनि काम राम्रो भयो जस्तो छ हजुर अनि त्यसपछि 15000 जति भयो that is that the maximum amount हजुरले अहिलेसम्म लिनुभएको त्यसपछि मैले पार्ट टाइम गरेँ अनि त्यसपछि चाहिँ आवरली दिनुभयो आवरली कति हो आवरली त्यो चाहिँ 100 थियो I see cool अनि पार्ट टाइम त्यति गर्दाखेरि पनि it's nice thing नै नि त हैन सिकिरहेकै हुन्छ and remember it's internship नि त internship भनेको चाहिँ it's not only job it's also learning हजुर cool I see so internship को धेरै नै कुरा गरे जस्तो लाग्यो तर मलाई चाहिँ एक्चुअली लाइक अब कति जना स्टुडेन्ट्सहरु चाहिँ कस्तो हुन्छ भने दे आर जस्ट वर्किङ दे आर डुइङ सो मेनी प्रोजेक्ट्स हैन अनि अफ कोर्स कोडिङ को जसले हामीलाई हेरेर भएको छ उहाँले पनि रिलेट गर्नुहुन्छ होला कोडिङ भनेको फिल्ड नै यस्तै हो कि वी डाइभ इन सो डीप है सो डीप के कस्तो त्यो हाम्रो आफ्नै संसार हुन्छ हामी हराइन्छ हैन किनभने हामीले त्यो मान्छेको लागि एउटा छुट्टै एउटा संसार एउटा अर्को छुट्टै मान्छे नै बनाएको जस्तै हुन्छ वेबसाइट बनाउनु भनेको त एउटा इन्टरएक्टिभ वेबसाइट बनाइँदै छ भने यो मान्छेले यहाँ क्लिक गर्छ अनि त्यसपछि मैले चाहिँ त्यो क्लिकको रेस्पोन्स यसरी गर्छु यसरी म डेटाबेसमा जान्छु त्यसपछि डेटा ल्याएर उसलाई दिन्छु वेबसाइटलाई मैले यसरी इन्टरएक्टिभ बनाउँछु अथवा एआई तिर छ भने चाहिँ डेटा यसरी आउँछ अनि त्यो डेटाको इन्टरप्रिटेसन मैले यसरी गर्छु हैन एआई मा डेटा साइन्समा डेटा कुरा त इट्स सो डीप के अनि इट्स सो फ्यासिनेटिङ अनि त्यही भएर यो फ्यासिनेटिङ मात्रै नराख्ने हैन पैसा पनि कमाउनु पर्यो नि त आउट अफ इट हैन कति जनालाई चाहिँ त्यस्तो हंगर पनि हुन्छ क्या दे आर रियली ट्यालेन्ट इन कोडिङ बट दे आर नट मेकिङ एनी मनी एन्ड दे फिल लाइक आई वान्ट टु मेक मनी नाउ अनि त्यस्तो बेलामा कसरी गर्ने भन्दाखेरि okay now I have to apply for internship and yeah internship ma it's good and we have to seek out opportunities we feel like we are not enough tara हजुरले अघि पनि भनिहाल्नु भयो you should just seek out opportunities even if you feel not enough अझ पनि you feel it हैन हजुर र यो लाइक कहिले सकिन्छ जस्तो लाग्दैन मलाई I think Google engineer also feels many of them maybe they feel like they are not enough हजुर है हजुरले एक्स बडीको बट बनाउनु भएको हैन हजुर लेट्स टक अबाउट दैट न जब बट भन्न चाहिँ इट्स समथिङ दैट इज आवर वर्क हैन अनि अटोमेट गर्ने काइन्ड अफ बनाउन अटोमेसन के हो खासमा चाहिँ एक्स बडीको बटले के गर्छ खासमा त्यसमा चाहिँ अब हाम्रो चाहिँ डिस्कर्डको कम्युनिटी सर्भर छ अनि त्यसमा चाहिँ अब सब मान्छेहरुलाई त के लाइक क्वेशनहरु सोध्न आइराख्नु भएको हुन्छ नि त डिस्कर्डमा अनि त्यो
सबको लागि एउटै ठाउँमा नसोधेर लाइक अब ज्याङ्गोको छुट्टै ठाउँमा राखेर अनि सबको आफ्नो आफ्नो च्यानल सेपरेट गरेको छौँ अनि अब त्यो सबैजनालाई रिलेभेन्ट पनि हुन्न अनि त्यसैले हामीले चाहिँ त्यो आक्सबडी बटबाट मान्छेहरूलाई कुन च्यानलमा चाहिँ सब्सक्राइब गर्नु मन छ त्यसको अनुसार चाहिँ त्यो रोल लिने कमान्डहरू राखेर बट राखेको छौँ अनि अरू पनि फिचरहरू लाइक त्यो के हुन्छ नि गुरु कमान्ड भन्ने छ त्यसमा त्यो के हेल्पको लागि त्यो टेक्स्टहरू छ त्यस्तो राखेको छ people can like type in एउटा command and त्यसपछि they can select the channel they want to join आफ्नो interest अनुसार होला what are few channels there are I mean in Oxford channels अब सबै टेक्नोलोजी पपुलर टेक्नोलोजीको लागि छुट्टै च्यानल छ एउटा त अनि अर्को चाहिँ नि त्यो ओपन सोर्सको प्रोजेक्टहरू अनुसार च्यानल छ अनि जेनरल अब कम्युनिटीको च्यानल हुन्छ नि अब त्यो आफ्नो प्रोजेक्टहरू देखाउनको लागि अनि जेनरल च्याटको लागि च्यानलहरू छ question okay there are different channel for different purpose पनि हजुर I see Oxford is awesome community खासमा भन्नु पर्दाखेरि अब कसैको एउटा मेन्टरशिप चाहिँ ल्याक गरिरहेको छ एउटा प्रोग्रामिङ एन्थुजियास्ट अथवा कम्प्युटर साइन्स एन्थुजियास्टले भने दे क्यान गो इन्टु Oxford एन्ड देन फाइन्ड द्याट मेन्टरशिप अथवा मेन्टरहरू पनि कतिजना हुनुहुन्छ नि होइन एन्ड if they find you fascinating or your project fascinating then they are definitely going to guide you that is the awesome part of Oxford. You said about open source हजुरको पनि आफ्नो पर्सनल इन्ट्रेस्ट धेरै छ होइन ओपन सोर्स भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ क्या त मलाई आई डोन्ट नो इट्स गुड फर द कम्युनिटी होइन इट्स गुड फर द कम्युनिटी तर आई डोन्ट नो मेबी आइ एम अ लिटल बिट सेल्फिश मान्छे पनि है तर आफ्नो लागि चाहिँ के त ओपन सोर्स गरेर भन्ने फिलिङ्स आउँछ कि मलाई चाहिँ त्यस्तो अब आफूलाई नगरेसम्म चाहिँ थाहा हुँदैन होला मलाई चाहिँ अब पहिला चाहिँ ओपन सोर्स त्यो ट्राई चाहिँ गर्नु मन थियो होइन ओपन सोर्समा केही कन्ट्रिब्युट गर्नु मन थियो तर लाइक अब धेरै ठुलो प्रोजेक्टहरूमा जाँदाखेरि कस्तो त्यो आफूले गरेको मिल्दैन कि जस्तो पनि हुन्थ्यो अनि पछि त्यो यता आक्सबडीमा त्यो अक्टोबर फेस्ट कि त्यता चाहिँ ओपन सोर्सको के एउटा इभेन्ट भएको थियो अनि मैले चाहिँ त्यता जोइन गरेको थिएँ अनि त्यता चाहिँ त्यो 4वटा कमिट गरेर त्यो के टी सर्टहरू के दिन्थ्यो होइन अनि यता आक्सबडीको इभेन्टमा चाहिँ त्यो गाइड गरिदिनु भयो अनि त्यो कमिट गऱ्यो अनि त्यसपछि चाहिँ नि त्यो आशिष दादाले चाहिँ यता त्यो ओपन सोर्सको त्यो प्रोजेक्टहरू खोल्नु भएको थियो त्यो अहिलेको बट त्यति बेला स्टार्ट गरेको थियो त्यो ठ्याक्कै डिसेम्बरतिर अनि मैले पनि अब म नि गर्छु भनेर गएँ त्यति बेला मलाई चाहिँ केही आउँदैन थियो बल्ल त्यो अक्टोबर फेस्टको अलिकति सिकेर गएको थिएँ अनि आशिष दादाले चाहिँ लाइक इन्करेज गर्नुभयो क्या मलाई गर्न अनि मैले गरेर त्यो के एउटा त्यो रोलको कमान्ड थियो त्यो बनाएर पठाएँ होइन त्यो पठाएपछि लाइक धेरै नै त्यो फिडब्याकहरू दिनुभयो कि अरूले पनि आशिष दादाले पनि यो यसरी गर्दा हुन्छ त्यो त्यसरी गर्दा हुन्छ होइन मैले चाहिँ पहिला अब आफूले कोडिङ चाहिँ नि गर्न सक्थेँ होइन तर कोडिङ गर्ने पनि अब एउटा वे हुन्छ नि राम्रो लाइक सबैले बुझ्ने गरी गर्नु पनि अनि त्यो चाहिँ मैले आफूले गरेर पठाएर त्यो के चाहिँ कसरी गर्नुपर्छ भनेर सबै सिकाइदिनु भयो कि अनि त्यो ओपन सोर्सलाई अब कन्ट्रिब्युट गर्दाखेरि चाहिँ नि अब कम्युनिटीले त फाइदा हुने नै भयो तर आफूलाई आफू पनि ग्रो हुन्छ त्यो आफूले पनि धेरै नै सिकिन्छ आइसी फाइदा भने अहिले हजुरले कुरा गरेको सुन्दाखेरि चाहिँ इज इट नेटवर्किङ फाइदा नेटवर्किङ अथवा सपोर्ट नै भन्नु मलाई होइन सपोर्ट कम्युनिटी त्यो ओपन सोर्स प्रोजेक्ट एउटा स्पेसिफिक ओपन सोर्स प्रोजेक्ट हुन्छ त्यो स्पेसिफिक ओपन सोर्स प्रोजेक्टमा चाहिँ अब इट्स नट लाइक वान पर्सन इज वर्किङ इन द्याट नि त एउटा फर इक्जाम्पल एउटा कोड एडिटर चाहिँ ओपन सोर्स छ अरे है अनि त्यसमा चाहिँ अब इन्डस्ट्रीको पपुलर मान्छेले पनि सपोर्ट गरिरहेको हुनसक्छ होइन अनि हामी एज अ कम्प्युटर साइन्स इन्थुजियास्ट त्यो प्रोजेक्टमा गएर कन्ट्रिब्युट गर्दा त द्याट डज नट मिन कि तपाईँको काम चाहिँ फ्रीमा त्यहाँ गइरहेको छ द्याट मिन्स त्यो इन्डस्ट्रीको लिडर जुनले त्यो प्रोजेक्टलाई सपोर्ट गरिरहेको छ ऊबाट तपाईँले पनि सपोर्ट पाइरहनु भएको छ कि सिकिरहनु भएको छ ऊबाट भन्नु त्यो प्रोजेक्टमा कोलाबोरेट गरेर एउटा कोलाबोरेसन सिक्यो नेटवर्क भयो होइन त्यसपछि फाइदा चाहिँ त्यो
होला सायद है त्यो पनि भयो आफ्नो स्किल पनि ग्रो भयो त्यो नयाँ सिक्यो अनि अब त्यही कोड एडिटर भन्नुभयो भने अब VS कोडकै छ नि That's an open source project हैन हजुर एटम पनि ओपन सोर्स हो VS कोडमै त्यो कोड गरेर VS कोडमै त्यो कन्ट्रिब्युट पनि गर्न मिल्यो That is a sweet thing. अघि मैले तपाईलाई सोधेको क्वेसन आई युज टु फिल दिस पहिला चाहिँ हैन तर कोही बेला पडकास्ट कन्डक्ट होस्ट गर्ने मान्छे अथवा इन्टरभ्यू होस्ट गर्ने मान्छे भएपछि स्टुपिड क्वेसन नै सोध्नुपर्छ किनभने that lets the other person open their dimension of thought के यो चाहिँ मैले पहिला सोच्थेँ पहिला चाहिँ मलाई ओपन सोर्सको फाइदाहरू के होला र फाइदा भन्दा धेरै घाटा नै होला जस्तो लाग्थ्यो क्या तर होइन रहेछ ओपन सोर्सको घाटा तब हुन सक्छ जब तपाईको प्रोजेक्ट चाहिँ अदर पिपल शुड नट गेट एक्सेस टु हैन फर एक्जाम्पल तपाईको एउटा कुनै वेबसाइट छ अनि त्यो वेबसाइटले तपाईले ओपन सोर्स गरिदिनु भयो भने त त्यो वेबसाइटको कोड त जसले पनि युज गर्न पाउँछ हैन अनि त्यसपछि तपाईको वेबसाइट अर्कोले कपी गरेर अनि त्यसपछि त्यस्तै वेबसाइट बनायो भने द्याट्स नट अ गुड थिङ द्याट इज ओन्ली अब प्रोजेक्ट पनि कस्तो खालको प्रोजेक्ट ओपन सोर्स गर्ने भन्ने कुरा चाहिँ हुन्छ अब ओपन सोर्स गर्नुपर्ने प्रोजेक्ट ओपन सोर्स गर्न नहुने प्रोजेक्टहरू हुन्छ फर एक्जाम्पल गुगलको क्रोम जुन छ क्रोमियममा बेस्ड छ अब क्रोमियम ओपन सोर्स गरेको छ गुगलले बट गुगल क्यानट ओपन सोर्स देयर क्रोम इटसेल्फ नि हैन त्यही भएर अब फेरि क्रोमियम ओपन सोर्स नगरिदिएको भए घाटा धेरै हुन्थ्यो गुगललाई हो कि नै हुन्थ्यो नि हैन त्यही भएर ओपन सोर्स प्रोजेक्टमा काम गर्न कस्तो प्रोजेक्ट सेलेक्ट गर्ने अनि त्यसपछि कस्तो प्रोजेक्ट ओपन सोर्स गर्दै हुनुहुन्छ भने कस्तो प्रोजेक्ट ओपन सोर्स गर्ने त्यो कुरा चाहिँ अलिकति क्रिटिकल भएर सोच्न सक्ने हुनु पर्यो तर हामी जति पनि डेभलपर कम्युनिटीको मान्छेहरू छौँ हामीलाई सायद कस्तो ओपन सोर्स प्रोजेक्टमा पार्टिसिपेट गर्ने भन्ने नै धेरै कन्सर्न हुन्छ जस्तो लाग्छ र ओपन सोर्स प्रोजेक्टमा पार्टिसिपेट गर्नु चाहिँ इट्स रियली गुड थिङ टु डु विच आई रियलाइज्ड लेटली नै किनभने त्यहाँ तपाईँको काम मात्रै जाँदैन तपाईँले त्यसको बापतमा धेरै नै कुराहरू पाउनुहुन्छ जुन हामीले भर्खरै कुरा गऱ्यौँ एब्सोल्युटली आई लभ लाइक ओपन सोर्सको यो जुन कम्युनिटी कन्सेप्ट छ नि सायद ओपन सोर्स कम्युनिटी कन्सेप्ट नहुनु भने अहिले जुन टेक्नोलोजीमा ग्रोथ छ नि त्यो हुँदैन थियो होला है हजुरलाई कस्तो लाग्छ प्रब्लम हुँदैन थियो होला अब लिनक्स भयो हैन सबभन्दा मेन ओपन सोर्स प्रोजेक्ट त्यो नभएको अब अहिले सबैले त्यो पे गरिराख्नु पर्थ्यो होला विन्डोजको लाइसेन्सको लागि कति प्रोजेक्टहरू नै होस्ट हुँदैन थियो होला त्यसको लागि ट्रु लिनक्स हुन्थेन VS कोड सायद पे गरिराख्नु पर्थ्यो होला अहिले पनि हैन अनि VS कोडको जुन कुनै सानो तर एकदमै हेल्पफुल एकदमै क्रिटिकल एक्सटेन्सन्सहरू छ हैन त्यो ओपन सोर्स भएकोले नै आएको हो हैन किनभने त्यो त अरु डेभलपरले बनाएको हो नि त and they built it because it's open source project हैन अनि yeah that is so cool this is why open source concept is bright cool के कुरा गर्ने त अर्को let's talk about do you want to decide topic maybe let's talk about social media नि त किनभने तपाईले फेसबुक कतिको चलाउनुहुन्छ त फेसबुक अहिले त त्यति चलाएको छैन फेसबुक चाहिँ नि अहिले त सबै डिस्कर्ड मात्र होला I see like how many hours अथवा maybe if less than 1 hour then how many minutes do you spend per day social media सोशल मिडिया त अब फोनमा त जहिले एक्टिभै हुन्छ हैन अनि मेसेज आउन बित्तिकै हेरिहालिन्छ तर अब यतिकै त्यो स्क्रोलहरु गर्दाखेरि त 2 hours जति त युज हुन्छ होला Do you think you are kind of like do you think you are addicted to social media probably you are right मलाई पनि lately के कस्तो फिलिङ्स आइरहेछ भनेर I'm kind of addicted to social media भन्ने फिलिङ यो चाहिँ last 2 months अथवा last 2 months भन्दा पनि last 1 month जस्तो लाग्यो है so last 1 month देखि मलाई कस्तो फिलिङ आइरहेछ भने
सोसल मिडिया इज ड्र्यागिङ मी जस्तो लाग्यो मैले त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने लेट मी एक्सप्लेन है त थोरै मेरो लाइक फेसबुकको एनी सोसल मिडिया होइन 100% सबै सोसल मिडियाको नोटिफिकेसन चाहिँ टर्न अफ हुन्छ होइन म युट्युबको पनि एप चलाउँदिनँ किनभने डु यु नो लाइक युट्युबको एपमा त्यो अटो प्ले हुन्छ नि अनि होम फिडमा जुन भिडियो आएको हुन्छ त्यही भिडियो प्ले गर्न सुरु गरिदिन्छ अनि त्यसपछि वी टेन टु किप वाचिङ द्याट भिडियो नि त होइन अनि म चाहिँ युट्युबको एप नै चलाउँदैन म चाहिँ मोबाइलमा पनि क्रोमबाट नै युट्युब चलाउँछु होइन अनि इट्स वियर्ड तर आइम वियर्ड अनि त्यसपछि तर लेटली चाहिँ फेसबुक आइएम युजिङ फेसबुक अलट जस्तो फिलिङ्स आइरहेछ कि अनि हेभ यु एटेम्प्टेड लाइक तपाईँले एटेम्प्ट गर्नुभएको छ लाइक ट्राई नट टु युज फेसबुक लाइक अलिक फेसबुक कम चलाउँछु भन्ने लिमिट राख्ने त्यही फेसबुक त्यो सोसल मिडियाहरुमा त लिमिटै राखेको छ फोनमा कस्तो लिमिट राख्नु भएको छ कसरी लाइक 20 मिनट्स पर डे को लागि ए हो हजुर यु डोन्ट युज लाइक फेरि यो कन्सेप्ट पनि मलाई कस्तो अक्वर्ड नै लाग्छ किनभने 20 मिनट्स पर डे भनेर चाहिँ 20 मिनट्स चलाइदिइहाल्ने अनि चलाउँदै नचलाउने हो कि किनभने अब 20 मिनट्स चलाइसकेको छ भने कुनै कुनै त इम्पोर्टेन्ट कलहरू पनि हुनसक्छ होइन मेसेन्जरहरु त गरेको छैन लाइक त्यो स्क्रोल गर्ने बिहेभियर जो हुन्छ फिड चेक गर्ने बिहेभियर जो हुन्छ त्यसलाई चाहिँ टाइम नदिने त्यसमा चाहिँ टाइम नदिने आइसी कोल अनि ओके सो द्याट इज हाउ यु लिमिट कि अरू पनि कुनै प्रोसिड्युर फलो गर्नुभएको छ कि अहिले त त्यति मात्र अरू त गरेको छैन यो युट्युबमा भिडियोहरू हुन्छ नि त लाइक आई क्विट सोसल मिडिया फर 1 month एन्ड दिस इज वाट ह्यापन्ड भन्ने भिडियोजहरू हुन्छ नि हेभ यु वाच्ड आई थिङ्क यु if you have not watched then probably you have seen those thumbnails saying at least what do you think of that videos it's like do you feel like trying that that's nope सकिदैन होला है probably सकिदैन किनभने social media it's a use के भन्नु वेब नै हो है अब यो it's a web and we cannot like jump out of it because all of our connection is online and if we use it wise then of course we can like it's good for us फेरि social media ले कति हेल्प गरा हुन्छ हामीलाई त्यो त फेरि अहिले भन्नु थाल्यो भने दिनै बित्न सक्छ हैन तर अब of course there is something bad behind everything हैन and त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो अब one example is like 20 minutes of scroll per day no more than that त्यो गर्न सक्यो what else do you think we can do health consciously पनि social media चलाउन सक्यो नि त हैन for example हेल्थ कन्सियसली भन्नाले लाइक अब बेडमा चाहिँ सुतेर दिनभरि सोसल मिडिया चलाउने मान्छेहरू पनि हुन्छ होइन दिनभरि अमाइन हेर्ने मान्छे पनि हुन्छ हजुर अमाइन कि अमाइन एनिमी होला अहिले मलाई फेरि गाली गर्नु मिल्दैन अमाइन होइन एनिमी भयो हेर्नुहुन्छ एनिमी हजुर आइसे त्यो पनि त अब हेल्दीली हेर्न सक्यो नि त सुतेर हेर्नु अलिकति अनहेल्दी हुनसक्छ यो सबै कुरा फेरि हामीलाई थाहा भएकै कुरा हो कि थाहा छ तर बट वी स्टिल फेल टु फलो इट के हजुर तपाईँ कन्सिस्टेन्सी राख्न चाहिँ के गर्नुहुन्छ कन्सिस्टेन्सी त हुन्न अब कहिलेकाहीँ चाहिँ नि दिनभरि हेरै हुन्छ कहिलेकाहीँ चाहिँ अब ट्राई गरिरहेको हुन्छ त्यो डेली 1 एपिसोड पर डे त्यसरी do you like to follow schedule to do list बनाउनुहुन्छ हजुरले टु डु लिस्ट त्यो त जहिले लाइक ट्राई चाहिँ गरिरहेको हुन्छ हैन तर 1-2 दिनपछि छुट्टिन्छ त्यो टु डु लिस्ट बनाउनु I see cool psychology I mean psychiatrist is the question so let's podcast ma anyway I think we had a little loss in time पनि आज let's talk about a final thing how did you learn programming कसरी चाहिँ प्रोग्रामिङ सिक्नु भयो मैले चाहिँ नि फर्स्टमा त लाइक
बच्चामा त्यो माइनक्राफ्ट गेम खेल्थेँ होइन अनि त्यसमा सर्भरहरू बनाउनु लाइक धेरै रमाइलो लाग्थ्यो अनि त्यो बनाउँदा त्यसमा सानो अब पुरै इङ्ग्लिसमै कोड लेखेर त्यो फिचरहरू बनाउनु राख्ने मिल्थ्यो त्यसमा चाहिँ नि मैले सुरु गरेँ अनि त्यसपछि चाहिँ अब स्कुलमा क्युबेसिक थियो होइन अनि क्युबेसिकमा त्यो माइनक्राफ्टको त्यो गरिसकेपछि चाहिँ क्युबेसिकमा चाहिँ अति नै सजिलो भयो मलाई अनि क्लास 10मा चाहिँ अब म हस्टेलमा बसेको थिएँ अनि हस्टेलमा त लाइक कम्प्युटर लाइक हप्ताको एकचोटि मात्र कम्प्युटर ल्याब हुन्थ्यो होइन अनि त्यति बेला चाहिँ हामीले त्यो मेरो अर्को साथीहरू पनि थियो प्रोग्रामिङमा इन्ट्रेस्ट भएको अनि त्यति बेला चाहिँ नि अब हस्टेलमा राति त्यो फ्री टाइममा हामीले चाहिँ पेपरमै कोड लेख्ने त्यो गेमहरू बनाउन रमाइलो लाग्थ्यो त्यो गेमहरूको कोड चाहिँ पेपरमै लेख्ने अनि जुन दिन कम्प्युटर ल्याब हुन्छ नि त्यति बेला चाहिँ त्यो ल्याबमा लगेर टेस्ट गर्थ्यो क्या हामीले अनि त्यसरी चाहिँ अति नै रमाइलो लाग्न थाल्यो अनि त्यसपछि चाहिँ म त्यो ए लेभल सुरु हुँदाखेरि चाहिँ राम्रोसित जाभा सिक्छु भनेर जाभा सिक्न थालेको It was before you started QBasic, है? हजुरले QBasic स्टार्ट गर्नुभन्दा अगाडिदेखि नै you were interested in programming. हजुर. What was your age त्यति बेला? एज त थाहा भएन ग्रेड 7 तिर चाहिँ I see. ग्रेड 7 देखि you started coding in Minecraft and त्यसपछि QBasic. Obviously हाम्रो अब नेपालमा चाहिँ मोस्टली हाम्रो कोडिङ जर्नी QBasic बाट नै सुरु हुन्छ. I think QBasic is the first language we often code in. त्यसपछि Java, C++ and so on. Web development पनि गर्नुहुन्छ हजुरले? वेब डेभलपमेन्ट चाहिँ नि अहिले पाइथनमा गर्छु. Django? हजुर. I see. So how do you recommend, like if people want to get started with Django web development मै हैन, let me tell to viewer that Django भनेको I think you probably know it. If you want to build app like YouTube, Facebook, then you can build that using Django हैन. अनि how do you say people to get started कसरी सुरु गर्ने? पहिला चाहिँ अब प्रोग्रामिङको बेसिक सिकेर लाइक प्रोग्रामिङ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज अब पहिला चाहिँ अब आफूलाई के बनाउनु मन छ त्यो चाहिँ नि त्यो अनुसार चाहिँ जानु पर्यो अनि त्यो बनाउनलाई चाहिँ के चाहिन्छ प्रि रिक्विजिटहरू हेरेर त्यो सिक्दै जाने अनि त्यसपछि प्रि रिक्विजिट अलिकति बेसिकसम्म सिकेपछि चाहिँ बनाउन सुरु गर्दाखेरि चाहिँ अब धेरै प्रब्लमहरू फेस हुन्छ होइन त्यो चाहिँ अब आफूले गुगल गरेर स्ट्याक ओभरफ्लोहरूमा हेरेर बनाउँदै गयो भने अलि राम्रोसित सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ. How often do you use Stack Overflow? Like programming गर्दाखेरि त every time. I think 1000 times per day. म त literally I think I use 1000 times per day now. Stack Overflow is the vital thing that every programmer needs. Let's go to this fun topic then. Every programmer, they seems to be too busy for their girlfriends to happen, हैन? प्रोग्रामर को गर्लफ्रेन्ड नै हुँदैन भन्नु भन्छ नि त मान्छेले. हजुरले के भन्नुहुन्छ? अब मेरो पनि छैन. त्यही म प्रोग्रामर भएकोले नै मेरो गर्लफ्रेन्ड छैन जस्तो लाग्ने हो हजुरलाई के हो? त्यस्तो त थाहा भएन. प्रोग्रामिङ गर्यो भने अब सुरु गरेपछि टाइम त्यसमै बितिन्छ बाहिर त्यो त्यति फोकसै हुन्न अनि टाइम पाउँदैन भन्नु. Why do you think you don't have a girlfriend? Is it because do you want to have a girlfriend? Yeah, I know. त्यस्तो त हैन अब के भन्नु. I think you want to have a girlfriend. भयो नि रमाइलो होला. Cool. Yeah, of course. रमाइलो नै होला नि because we get to share our emotional feelings and there will be person to support you from back, and you will also be supporting someone else from back, and but you can also do that to your male friend, but it's of course like beautiful to support and get support from the friend of opposite gender or any gender you are attracted to. Cool. I really hope that you get a girlfriend soon. Thank you. तर you have to work for it पनि हैन. अब कम्प्युटर मै धेरै अब कोडिङ नै मात्रै गरेर चाहिँ भएन. Maybe you can also develop a AI robot that will resemble your beautiful girlfriend, but
that's a pretty difficult job to do. अब AI बाट girlfriend बनाउनु भन्दा just go and talk to a girl and make her a girlfriend. I think that's easy. Yeah, that was fun thing to talk about, but yeah, I mean it's definitely a personal choice पनि किनभने some people may like to be in a community or like have a girlfriend and then share feelings. Other people may not want it at the same time. I know, but it's totally personal. I often ask this question because it's a fun thing to talk about, at least for me. What are your future plans? हजुरले अब के गर्ने सोच्नु भएको छ? अब पहिला त यो के भन्छ ब्याचलर नै सिधाउनु पर्यो, त्यसपछि मास्टर्सको लागि जान्छु होला प्रोबब्ली, अनि मेबी भयो भने PhD पनि. How did you, let's talk a little about this. How did you manage to intern in a company while you were a student? तपाईँ त स्टुडेन्ट पनि हो नि त, अनि कसरी म्यानेज गर्न सकेला त्यो चाहिँ? त्यति बेला त अब त्यो अफिस पनि वर्क फ्रम होमै थियो, अनि कलेज पनि अब पेन्डेमिकले गर्दाखेरि रिड फ्रम होम त्यो फ्रम होमै थियो होइन. अनि त्यसैले त्यति बेला अब ट्रान्सपोर्टेसनको टाइम त पुरै बचेको थियो, त्यति बेला त अब सजिलो थियो. बट लाइक कलेज फिजिकल्ली सुरु भएपछि चाहिँ नि अलि गाह्रो हुन थाल्यो. त्यो त अब ट्रान्सपोर्टेसनमै 2 आवर्स त्यति जान्छ, अनि त्यसपछि अब घरमा आउँदा पनि अब फिजिकली भएपछि त धेरै नै थाकिन्छ नि त, अनि त्यो त्यति बेला चाहिँ अलि गाह्रो हुन थाल्यो. That's why you quit? अहिले हजुरले पार्ट टाइम गरिरहनु भएको छ कि you are not doing anything? अहिले त गरिरहेको छैन. You are thinking of doing something pretty soon? यो कलेजमा टाइमिङ अलि मिलेपछि अहिले त 3 सम्म त कलेजमै हुन्छ होला. हजुर, I see. Yeah, it's not a hard and fast rule internship गर्नु पनि to grab experience अनि त्यसपछि maybe to earn a little bit of money. That's why we want to do intern. तर फर्स्ट चाहिँ एउटा डिग्री नै फोकस गरेर गुड ग्रेड्स ल्याएर हैन, अनि स्किल्सहरू अब नट जस्ट फर द सेक अफ डिग्री बट अल्सो फर द सेक अफ स्किल्स, साइमल्टेनियसली स्किल्स पनि सिकेर. अब नेपालमा चाहिँ मैले मेरो साथीहरू धेरै के कम्प्लेन गर्छन् भने दे डोन्ट टिच स्किल्स भनेर कि कलेजमा सिकेको स्किल्स चाहिँ अब दे टिच स्किल्स बट इट्स नट इनफ भनेर चाहिँ उनीहरूको कम्प्लेन बेसिकली हुन्छ. बट अब एट दिस एज आई थिङ्क वी क्यान लर्न स्किल्स फ्रम एनीवेयर होइन. त्यही भएर यु क्यान जस्ट इनरोल इन्टु कोर्सेस or you can just watch YouTube videos and learn हैन. अब सिक्ने मान्छेलाई चाहिँ केले पनि छेक्दैन, अब जुङ्गा त केही हुँदैन हैन. अनि त्यही भएर अब सिक्नु होला, राम्रो गर्नु होला. Also thank you very much da अब आज हजुरले जोइन गर्नुभयो हैन. You also had to wait a little bit. तर I also suffered हैन. अब म भिज्दै आएर यस्तो भएर आएको थियो. But I'm really happy that we could do this podcast as and thank you so much for watching everyone. A little break भयो हैन. अब चाहिँ I think we'll continue every week. Stay tuned and please subscribe to the channel of Living with ICT. Also keep loving the community by Ask Buddie just like you love all the time. And then thank you again. Thank you very much. Thank you so much for watching this episode of our podcast. I really hope that you like it. If you want to watch another episode, you can click the video displaying somewhere here in the screen, and you can also subscribe our channel by clicking that round beautiful logo. I really hope that you subscribe us. Thank you so very much. I'll see you in the another episode.